म भन्छु हर्क साम्पाङलाई छानौ। ए रवि बालेनकै विकल्प हर्क साम्पाङ हो। अरे किनभने तुलना हुँदैन उहाँसँग। हैन, गगनले जितेका छैनन् हैन, हर्क साम्पाङलाई छानौ। कि त अझ भन्नुहुन्छ भने ल सबले मान्नुहुन्छ भने त्यो एउटा विश्वराज आङनम्बेलाई छानौ नि त। ल दोस्रो पार्टीको ठुलो नेता हैन, दोस्रो ठुलो पार्टीको नेता, परिपक्व नेता, जिम्मेवार नेता, एउटा देशभक्त लिम्बूको छोरा हो हैन। मैले जातीय कुरा गरे हैन। ल विश्वराज आङनम्बेलाई छानौ न, क्या मजा हुन्छ त। विश्वराज आङनम्बेले त स्वयं यदि हर्क साम्पाङ नहुने अवस्था आयो भने उहाँले पनि समर्थन गर्न सक्नुहुन्छ हैन। हर्क साम्पाङले पनि समर्थन गर्न सक्नुहुन्छ सायद। गर्नुपर्छ हैन। पहिलो प्रायोरिटी हर्कजीलाई दिउँ हैन त। उहाँ विपक्षी दलको नेता हो र नयाँबाट उदाएको व्यक्ति पनि हो। अब राजसभाभित्र पनि एउटा सेक्सनले समर्थन गर्छ। यहाँ के हुन्छ भने बालेनलाई हटायो भने त्यो पार्टी नै फुट्छ। स्वर्णिम वाग्लेलाई ल्याउन खोजे हैन, तर रवि लामिछाने खुट्टा उचालेर बसेका छन् भन्छन् नि प्रधानमन्त्री बन्न। हैन, रवि अहिले बन्दैनन्, 6-8 महिना बन्दैनन्, ढुक्काउनु। अहिले आउने खुट्टा उचाले पनि बिसाउनै पर्छ त्यसो भए। त्यो खुट्टा उचाले बालेनले थच्चाइदिइहाल्छन्। अहिले तपाईको सर्वदलीय बैठक भनेका छन्, हा गरेर फ्यान्टा र कोका कोला खाएर बस्छन्, हाँसेर बस्छन्। यस्तो सर्वदलीय बैठक हुन्छ। यस्तो संवेदनशील विषयमा हेर्न त हाँस्या छन्, खुसी छन्। स्थिति आइरहेछ। अझ यस्तो होस्, अझ जलोस् भन्ने चाहेको होइन नि। त्यसकारण रवि लामिछानेसँग राज्य प्रशासनको ज्ञान पनि छैन, राजनीतिज्ञ पनि होइनन्। यदि भोलि केही कथम बालेनबाट काम नचल्ने भयो र बालेनबाट नहुने भयो भने हामी संसदबाटै विकल्प छान्छौँ भने हर्क साम्पाङलाई नयाँ पुरानो सबले समर्थन गरिदिउँ, उहाँलाई बनाउँ। त्यो पनि हुँदैन भने ल ठिक छ, दोस्रो ठुलो दल विश्वराज आङनम्बेलाई ल्याइदिउँ दोस्रो ठुलो दलबाट। किनभने मैले के देखाएको छु भने विश्वराज आङनम्बे त्यो नन टेस्टेड ट्यालेन्ट हो जसको परीक्षा एकचोटि देशले गर्नुपर्छ। राम्रो मान्छे, संसदमा उहाँको प्रस्तुतिलाई पनि धेरैले प्रशंसा गरिरहेछ। मैले आजभन्दा 2 दशक अगाडि भेटेको जनआन्दोलनको क्रममा हामी सँगै बसेर चिया खाँदै यो मान्छेमा देशको, उहाँले पनि मलाई एप्रिसिएसन गर्नुहुन्छ, यो मान्छे राम्रो पोलिटिसियन हो, यो देशको भविष्य हुन सक्छ भनेर मैले सोचेको। प्रेमराज आङनम्बे भन्ने प्रजातन्त्र सेनानीको उहाँ भाइ भतिजा अथवा के पर्नुहुन्छ, नाताकै मान्छे हो, उहाँ राम्रो मान्छे हो। एउटा कुरा हामीले यसलाई लम्बितान व्याख्या नगरौँ। अर्को कुरो मैले तपाईँलाई के भनौँ भने जस्तो अहिले हामीले हेऱ्यौँ होइन, अब यो द्वन्द्वको घटना भयो, हर्क साम्पाङले जिम्मेवारी बोध गर्नुभयो। अब बालेन शाह स्ट्याटस देखेर बसेका छन्। अहिलेसम्म पीडित परिवारलाई भेट्दा पनि भेट्दैनन्, गृहमन्त्री पनि जिम्मेवार छैनन्, प्रधानमन्त्री जिम्मेवार छैनन्। अब सुरुङ मार्गमा केपी ओलीको इतिहास मेटेर रमाइरहेछन्। यता अब अहिले ज्वाला सङ्ग्रहालय फेरि जापानको सुरुङ मार्गको फोटो देखाउँदै देश बन्दैछ भन्छन्। मानव 3-4 महिना उनीहरूले सुरुङ खोरेर पुरै अहिले गाडी नै चलाए जस्तो गर्छन्। यिनीहरूको कुरै छोडौँ कि बिचरा केटाकेटी मान्छेहरू होइन, राजनीतिक सिक्दैछन्, बुझ्दैछन्, थाहा पाएको छैनन्, सांसद भए चिट्ठा परेर, तर यिनीहरूबाट देश चल्दैन। भन्नाले राजनीतिको स्कुल अथवा प्रशिक्षण आवश्यक छ यिनीहरूको। होल रासोपा फेल भयो, राज्य प्रशासनमा रासोपा फेल। यसलाई नम्बर दिनु पर्यो भने म 0 दिन्छु। होइन पुरै सर, अब हर्क साम्पाङको कुरा गर्दाखेरि आज उहाँले ओखलढुङ्गामा भव्य कार्यक्रम गर्नुभएको छ, त्यहाँको उपस्थित देख्दा अलिकति होइन लोभलाग्दो पनि थियो। र सँगसँगै फेरि धरानको विजयपुरमा जसरी फेरि रातारात चिन्डो हटाएर फेरि एक ढङ्गले समुदाय बीच, राई लिम्बू बीच अलिकति द्वन्द्वको स्थिति आउन खोजेको जस्तो पनि देखिन्छ। त्यहाँ फेरि नयाँ किसिमको द्वन्द्व निकाल्न खोजिएको कि कसैले षड्यन्त्र भन्ने कुरा आइरहेछ। त्यहाँ चिन्डो फेरि पुनर्स्थापित नगरेसम्म अब कुनै वार्ता हुँदैन भने पनि केही मानिसहरूले मैले भनेको सामाजिक सञ्जालमा देखेको छु। के छ यो द्वन्द्व, यो जतासुकै यो द्वन्द्वको परिस्थिति निर्माण किन हुन खोजिरहेको छ? यो चिन्डो हटाएर द्वन्द्व पैदा गर्ने एक खालका व्यक्तिहरूले लिम्बूको भावना, लिम्बू समुदाय, महान देशभक्त लिम्बू समुदायको भावनाको दुरुपयोग गरेको देखियो र उनीहरूलाई भड्काउन खोजेको देखियो। यो अहिलेको लागि बिल्कुल असान्दर्भिक विवाद हो। यहाँनिर म अर्को सन्दर्भ पनि जोड्छु। आजभन्दा 2-3 वर्ष अगाडि नै लिम्बू समुदायले किराँत याक्थुङ चुम्लुङले चाहिँ हर्क साम्पाङलाई ज्ञापन पत्र बुझाएर त्यो विजयपुर दरबार चाहिँ हाम्रो बनाइदिनु भनेर भन्नुभएको विषयहरू पनि आएको छ अहिले। अब यो विषय त पहिला पनि विवादित रहेछ, तर अहिले चाहिँ पुरै भिड्ने जस्तो तरिकाले किन आक्रामक ढङ्गले यो विषयवस्तुलाई उछालिएको छ? के हो? अलिकति अगाडिदेखि नै विवाद रहेछ, अगाडिदेखि नै समाधानको प्रयासहरू भइरहेको होला, तर अहिले चाहिँ किन यो ढङ्गले उछालिएर आयो पनि सर? अब माफ गर्नु होला देशभक्त आदरणीय लिम्बू दाजुभाइ दिदीबहिनीहरू,
तपाईँहरूले अहिले धैर्यता कायम गर्नु पर्यो, होसियारीपूर्वक कदम चाल्नु पर्यो। अहिले कृत्रिम विवाद उछालिएको छ, यो असान्दर्भिक बेमौसमी बाजा हो। अहिले चिन्डोलाई सार्नुपर्ने जरुरी नै थिएन। शिवम साकमा पार्क त बन्नेवाला छ, मिना सिंहलाई जिम्मेवारी दिइसक्नुभयो। आज सायद ओखलढुङ्गाको त्यो भव्य कार्यक्रममा हर्क साम्पाङले पक्कै पनि केही नयाँ आह्वान गर्नुहुन्छ। एकातिर उहाँले देशमा भएको यो नरसंहार र आगजनीको बारेमा केही कुरा बोल्नुहुनेछ र अर्को चिन्डोको विषयमा पनि महत्त्वपूर्ण कुरा राख्नु होला भन्ने मैले विश्वास गरेको छु। विजयपुरको होला ज्ञापन पत्र दिए होलान्, किराँत याकथुङ चुम्बुङले के गर्यो होला, आफ्नो कदम चाल्यो होला, आफ्नो समुदाय, आफ्नो धर्म, आफ्नो भाषा, आफ्नो उसको हितको लागि, आफ्नो कम्युनिटीको हितको लागि गर्नु स्वाभाविक हो। म उहाँहरूलाई धन्यवादै भन्छु। तर कुरा चाहिँ के हो भने उहाँले त सबै जाति भाषा धर्मलाई न्याय गर्ने सोसियल जस्टिसको कुरा गरिरहनु भएको छ नि त। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएको मेची महाकालीको भावना जो कवि प्रदीप कुमार राई उर्फ व्याकुल माइलाले राष्ट्रिय गानमा त्यो भावनालाई उन्नु भएको छ। त्यसै गरी हाम्रो देश बहुभाषिक छ, बहुसांस्कृतिक छ, बहुजातीय छ, इन्द्रेणीमय छ। सबै जाति भाषा वर्ण लिङ्गलाई मिलाएर लानुपर्छ। बहुभाषिक पाठशाला उहाँले बनाउनु भएको छ। अब विरोधीहरूले अनेक आरोप लगाउने, यहाँ हर्क साम्पाङलाई जति टेन्सन त मैले कसैलाई पनि देखिनँ। एकातिर हुँदा नभएको विष पनि खानु परेको छ। अब यहाँ अहिले हुँदा फाल्तु के त्यो मुस्लिमलाई उकासे भन्ने सबै झुटो आरोप खेप्नु परेको छ। त्यही भएर उहाँले विरतिएर होला ल मलाई किमो बनाएर खाऊ पनि भनेर स्टार लेख्नु भएको छ। हेर्नु त उहाँलाई गिरफ्तार गर्नुपर्छ भने त्यो बिचरा छोटे पठानलाई ज्यान जोगाउन मुस्किल भइसक्यो। उहाँको पार्टीको रहेछ, त्यो द्वन्द्व गराउने नै ऊ भनेर झुटा कुरा उछालेका छन्। बोलबम उहाँलाई एट्याक गर्छु भनेको थियो हर्क साम्पाङले, त्यही गरौँ भनेर झुटा कुरा, त्यो भिडियोको यति क्लिप्स राखेर उहाँले बोलबमको कुरा बोलिदिनु भएको छ। अनि यसरी फैलाइरहेछन्। मैले भन्न खोजेको कुरा के हो भने उहाँको मकसद भनेको नेपाललाई विकसित गर्नुपर्छ, नेपालमा धर्म संस्कृति रक्षा हुनुपर्छ, बिना हिंसा काम गरेर देश बनाऊ भन्ने उहाँको चाहना। काम गरौँ। उहाँले भन्नुभएको रगत होइन पसिना बगाऊ भन्ने जाति जातीयतामा जाने हो भने म साम्पाङमा पनि राणा साम्पाङ भन्नुभएको छ। यसरी मसिनोसँग जात धर्मलाई विभाजित गरेर देश बन्दैन। अरे यसको ओन गर्नुपर्छ। अहिले तपाईँ पार्टीगत रूपमा यसको जिम्मेवारी लिने आफ्नो ठाउँमा छ। बरु सरकारले चाहिँ रवि लामिछाने हुने सरकारले चाहिँ सर्वदलीय बैठक आह्वान गर्नुपर्ने होइन, बालेन शाहले आह्वान गर्नुपर्थ्यो बैठक। यो चाहिँ के भयो भने पुच्छर कुकुरले हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भन्दा अफकोर्स कुकुरले पुच्छर हल्लाउँछ। सरकारको आह्वान हुनुपर्थ्यो आजको बैठक। यो उल्टो गङ्गा बगाइयो। रविले यो किन गरे भने बालेन निर्दयी छन्, उनी जिम्मेवार छैनन्, उनी वास्तवमा जबरजस्ती त्यस्तो देखाउन खोजेको, त्यो माहौल क्रिएट गर्न खोजेको। रवि लामिछाने कुनै संवेदनशील मानिस होइनन्, राजनीतिक कर्मीको रूपमा उनी जिम्मेवारी बोध गर्दैनन् भन्ने कुरो त उनले पहिला डोजर चलेमा म छाती थाप्छु भने त्यसमा उनले छाती थापेनन् अथवा डोजर रोक्ने काम गरेनन्। अनि अर्को कुरो सुकुम्बासी बस्ती त्यत्रो तोडफोड हुँदा अझसम्म बोलेका छैनन्, गणेश नेपालीको आत्मदाह हुँदा पनि चुइक्क बोलेनन्। त्यति मात्रै होइन, तपाईँले अर्को कुरा के ख्याल गर्नुपर्छ भने रवि लामिछानेले देशले भारतको सिमाना मिच्या छ भन्दा पनि बोल्दैनन्। आज कमसेकम उनले भन्नु पर्थ्यो नि प्रधानमन्त्रीलाई मैले बोलाएँ तर उहाँ आउनु भएन भनेर स्पष्ट कुरो गर्नु पर्दैन। मेरो फोन उठाउनु भएन, एसएमएसको रिप्लाई दिनु भएन भनेर को भन्दा को कम। रविको दाउपेच के छ, अबको केही दिनमा यो सरकार हटाउने यस्तै यस्तै बिडङ्गो भइराख्यो, अशान्ति भयो भने त्यही बहानामा अब आन्दोलन पनि हुन्छ अनि सरकार झुक्छ। झुकेपछि यहाँ भीषण आन्दोलन होला या दबाब होला, पब्लिकको दबाबले यिनले राजीनामा दिन्छन्, त्यसपछि म आउँछु भन्ने छ। इन्डियाको दाउपेच के छ, उसलाई रवि चाहिया छैन, उसलाई नवमुनरोवादी डक्ट्रिनको प्रतिपादक स्वर्णिमवादले चाहिएको छ। स्वर्णिम सबभन्दा ठुलो दलाल बन्न सक्छन् किनभने उनले जसरी अमेरिकाले ग्लोबल डोमिनेसन वैश्विक वर्चस्व युरोपमा गर्छ, अमेरिकाको उसले दादागिरी मुखियागिरी स्वीकार छ, त्यसै गरी हामीले यो साउथ एसियामा मुनरो जस्तै मुनरोको मान्यता जस्तै मोदीको संवेदनशीलता बुझिदिनुपर्छ, उनलाई कदर गर्नुपर्छ भनेर यिनले फ्याङ्तो तर्क गरेका छन्। त्यसकारण इन्डिया चाहिँ स्वर्णिमवादलाई स्वागत गर्ने पक्षमा छ। अब ऊ नेपाललाई हिन्दूहरूमाथि दमन भयो भन्ने
हिसाबले भोलि उसको सेना यहाँ प्रवेश गराउन खोज्ला उसले। अनि अमेरिकनहरू युरोपियन युनियन चाहिँ नेपालमा माइनोरिटी मुस्लिम कम्युनिटीमाथि दमन भयो, क्रिस्चियन पनि असुरक्षित भयो भन्ने न्युमा उसले आफ्नो सेना यहाँ घुसाउन खोज्ला, बहुराष्ट्रिय सेना। अनि देश के रुवान्डा बन्ने, रुवान्डा त पल कागमेले अहिले रूपान्तरित गरे, विकसित गरे। सोमालिया बन्ने, सुडान बन्ने, फेल्ड स्टेटमा जाने। अनि इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले दिएको असाइनमेन्ट पुरा नगरेर नेपाल ब्ल्याकलिस्टमा जाने, एलडिसी कन्ट्रीको सदस्य भइराख्ने, लिस्ट डेभलप कन्ट्रीको गरिब भइराख्ने, गरिबी कबल गर्ने। त्यसकारण मल्टिपल अर्ग्यान फेलियरको सङ्केत देखिएको छ। र आज वास्तवमा श्रम संस्कृतिले पनि पठाउन त पठायो, आरएनजीलाई पठायो, महासचिवलाई नै पठायो। एमाले होइन, अर्को साम्पाले एकदमै प्रधानमन्त्री गृहमन्त्री अलिक गैरजिम्मेवार भएको, देशको घटनाप्रति शान्ति खलबलिएको विषयमा असंवेदनशील भएको भन्ने विषयमा जुन ढङ्गको आपत्ति जनाउनु भएको छ, यो टिप्पणीलाई कसरी त्यो त प्रष्ट कुरा हो नि। तपाईँले के बुझ्नुपर्छ भने प्रधानमन्त्रीले त्यो स्ट्याटस कहिले लेखे? 48 घण्टा पछि। त्यस्तो काहीँ हुन्छ दुनियाँमा? सानातिना घटनामा क्विक रेस्पोन्स दिने, तत्काल स्ट्याटस लेख्ने मात्रै होइन, तत्काल जोखिम आफै नै फिल्ड भिजिट गर्ने हो नि। जोखिम मोलेर तत्क्षण जान्छन्। राति नै जानुभएको थियो त्यहाँ शान्ति कायम गर्न, होइन? सुरक्षाकर्मीको अभाव थिएन। तर प्रधानमन्त्रीले के गरिदिनु हो भने रात बित्यो, द्वन्द्व भइराख्यो, कुनै एआई जेनेरेटेड वाट होइन, अहिले पनि महानगर चला जस्तै सोचेका छन् क्या बालेन साहबले? सुन्नुहोस्, डिप फेकबाट बनाइएको भिडियो होइन, तपाईँ देख्दाखेरि तपाईँको मनै रुन्छ। त्यहाँ पुरै बस्तीमा हिन्दी फिल्म शैलीमा आगो झोसिएको छ, मान्छे एक होइन अनेक हताहत भएको भन्ने कुरा आइरहेको छ, गोली चलेको छ, 10 जना घाइते छन्, जीवन र मृत्युको बिचमा छटपटिएका छन्, कतिले खाल्डो खनेर गाडेको आशंका पनि गरेका छन्। यस्तो संवेदनशील घडीमा जातीय धार्मिक भावना भड्किएको छ। त्यहाँ चाहिँ बोलबमले डिजे म्युजिक लगायो भन्ने न्युमा त्यहाँ आए, मुस्लिमहरू आए, तनाव गरे, कप्तानगञ्जमा बत्ती निभाइयो, त्यसपछि दनादन गोली चल्छ, हिंसा हुन्छ र त्यस्तो रक्तपात हुन्छ। तर हल्दारको काम आफूले सम्हालेर ठाउँ ठाउँमा छापा मार्न जाने गृहमन्त्री मौन छन्। हेर्नुहोस् है, कहाँ देखिएकै छैन। नाक्नु होइन, त्यहाँ विधामा बसेका एसपीहरूलाई कारवाही गर्ने, प्रहरी अधिकारीलाई, त्यहाँ फिल्डमा खटेका प्रहरीलाई कारवाही गर्ने, यो के भइरहेछ? गृहमन्त्री त रातारात एक्सन लिएको जस्तो देखिन्छ, तर विधामा बसेकाहरूलाई अर्को कुरा त्यहाँ द्वन्द्व समाधान भयो पो अब छानबिन समिति बन्ने भन्ने हुन्छ। द्वन्द्व भइरहेछ, छानबिन के हो यो? हेर्नु, कुनै पनि चिजको रोग लागेपछि त्यो अन्तिम स्टेजमा उपचार गरेर हुँदैन। प्रिभेन्सन इज बेटर देन केयर। जब यो घटना घट्दैछ भन्ने सूचना त पहिला उनीहरूलाई थियो नि, उनीहरू तत्काल हेलिकप्टर चढेर त्यहाँ गएर शान्तिको झन्डा हल्लाउन सक्थे, सारा प्रशासनिक निकाय परिचालन गर्न सक्थे, गोली हिंसा प्रयोग नगर्न, गोली नचल्नको लागि उनीहरूले वातावरण बनाउन सक्थे। तर त्यो भएन। अब देश दन्दनी चल्या छ, उनीहरू चाहिँ मध्यरातमा कता हो कता हुन त यो यहाँ होइन, मान्छेले मान्छे बचाउनु नै ठुलो धर्म भन्दै इसारा लेखेर मात्रै चित्त बुझ्ने कुरा हुन्छ? यो बाबा फिलोसफी छाट्ने बेला हो कि यो आदर्श छाट्ने बेला हो कि मैदानमा गएर शान्तिको झन्डा हल्लाएर सर्वपक्षीय सर्वदलीय सहमति कायम गरेर नागरिक स्तरमा आह्वान गरेर हिन्दू र मुसलमानका, हिन्दू धर्मका पुजारीहरू, मुसलमानका मौलानालाई राखेर शान्तिको आह्वान गरेर अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यसको सूचना दिने? यहाँ त इन्टरनेसनल कम्युनिटी सक्रिय हो। हामीलाई लाज आयो, भारतीय मिडियाहरूले त नेपालमा आइएसआई घुस्यो भनेर लेखे, हो कि न? अब हर्क साम्पाङलाई समेत आइएसआईको प्रतिनिधि बनाएर यो त हर्केले घटाएको घटना। हेर्नु त कति निर्घिणी, कति छुच्चो। अस्ति जनकपुरमा यिनीहरूले क्रिस्चियन र हिन्दूको द्वन्द्व गराएर नेपाललाई रक्तपातमा धकेल्न चाहन्थे। हर्क साम्पाङलाई दोस्रो गौर घटना मार्फत अचार बनाउन चाहन्थे। जहाँबाट पनि टार्गेट चाहिँ हर्क साम्पाङ। अब त्यही सुनसरी जिल्ला रोजिया छ त्यस्तोको लागि भन्नाले यहाँनिर राष्ट्रिय अन्तर्राष्ट्रिय बहुआयामिक द्वन्द्वको खेलाडीहरू घुसिसकेका छन्। अब हर्क साम्पाङलाई खतरा छ। अब यहाँ कथित भिडियो त कुदाइरहेछन्। अब यो हिन्दूमाथि दमन गराउने अप्रत्यक्ष रूपमा यही हर्के हो। अब यसलाई ठोक्नुपर्छ भनेर अतिवादीहरू लागेको पनि देखियो। त्यसकारण हर्क साम्पाङले आफ्नो सेक्युरिटी पनि राम्रो मिलाउनु पर्यो या जे पनि हुनसक्छ। दोस्रो कुरो भने चाहिँ उहाँको बुद्धिमत्ताले गौर घटना हुनबाट जोगिया थियो जनकपुरमा। अब यहाँनिर सुनसरी नि यिनीहरूले रोजे, त्यहाँबाट तनाव सुरु हो। सप्तकोशी छेउछाउमा बस्ती नि उजाड्ने गरी आगजनी भयो। अहिले पनि थामिया छैन। थामियोस्, भगवान् श्री पशुपतिनाथ छ, प्रार्थना छ, तर थामिने नामै लिँदैन। आगजनी भइरहेछ, द्वन्द्व अझै रोकिया छैन। त एउटा कुरा हामीले के बुझ्नु पर्यो भने विगतमा पनि गुजरात मोडलको द्वन्द्व नेपालमा गर्न खोजिया थियो। मोदीले जसरी, तपाईले एउटा हिन्दी फिल्म हेर्नुभयो होला नायक, त्यहाँ अमरीश पुरीले करिब करिब मोदीकै रोल खेलेको छ क्या।
त्यहाँ ऊ मुख्यमन्त्रीको भूमिकामा हुन्छ, जल्ने ठाउँमा जल्न दे, मर्ने ठाउँमा मर्न दे, चुपचाप बस भन्छ क्या ऊ मुख्यमन्त्रीको कुर्सीबाट। हो त्यस्तै त्यो रोल चाहिँ ट्रान्सप्लान्ट गरे जस्तो देखिन्छ। नेपालमा राज्य किन मौन भयो, हिंसा किन हुन दियो, राज्य किन लाचार छ, मौन छ, विवश छ? होइन यसरी स्ट्याटस केही भरमा शासन गर्न मिल्छ त? शासन गर्न सकिन्छ, यी देश चलाउन सकिन्छ? ए बाबा त्यो त बिल्कुल गैर जिम्मेवारी बोध भयो। जिम्मेवारी बोधै भएर के एउटा राज्य प्रणालीमा विश्वास राख्नेहरूले के कुरामा न्यूनतम रूपमा भर गर्छन् भने हामीसँग सरकार छ, सरकार छ नि, हाम्रो नागरिकको जीवन सुरक्षा गर्ने सरकार छ। सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई घानमा हालेर हुन्छ? उसले त आफ्नो ड्युटी निर्वाह गरिरहेछ। अहिलेको आइजी साहब दानबहादुर कार्कीजी एउटा कर्तव्यनिष्ठ अफिसर हुनुहुन्छ, सिनियर अफिसर हुनुहुन्छ, प्रहरीको तर्फबाट कुनै कसर बाँकी छैन। तर आज प्रहरीलाई नै बदनाम गर्ने चेष्टा भएको छ। अब घोडामाथि गोली हान्ने आदेश कसले थियो? त्यतिकै त प्रहरी हानेन होला अघि, त्यो दुर्भाग्य हो, गोली चल्यो। तर तपाईँले एउटा कुरा के हेर्नुहोस् भने 23 गते भाद्र 23 को घटनामा सेना रमिते बन्यो, त्यहाँ प्रोएक्टिभ किन भयो? बख्तरबन्द गाडी किन हिँडे अनि ट्याङ्कका ट्याङ्क किन हिँडे? नागरिक किन सन्त्रस्त छन्? के यो बालेन राज हो कि सैनिक राज हो? होइन, यिनी बालेन शाहले हिजो हेर्नुहोस् है, जेनजी आन्दोलन क्रममा त्यो आन्दोलनपछि जुन ढङ्गको जनधनको क्षति भयो त्यो विषयमा होइन, जेनजी बच्चाहरू मर्यो भनेर जुन ढङ्गले आलोचना भइराख्दाखेरि केपी ओलीका समर्थकहरूलाई कसरी लेखेका थिए भने 2025 सेप्टेम्बर 8 मा 13 भरौटेहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस् भनेर भनेका थिए। आज दुईजना मर्दाखेरि गृहमन्त्री प्रधानमन्त्री कतिको जिम्मेवार हो त? उनीहरूले त हिजो केपी ओलीले रमेश लेखनले मान्छे मार्यो भने आज मारेको सरकारले मारे, प्रहरीले मार्यो भने यिनीहरूले मारे होला नि त? होइन, हिजो जसरी केपी ओली आफै गोली ठोक्न जानुभएको थिएन, अब त्यो बेलामा सुरक्षाकर्मीबाट लाग्यो भनियो। त्यो सुरक्षाकर्मीको ड्रेस दुरुपयोग गरेर कुनै डिप स्टेटकोले हानेको थियो कि सुरक्षाकर्मीले हाने म जान्दिनँ होइन, तर हत्या भयो, मान्छेहरू मरे, नेपाल आमाको होनार सन्तान मरे। आज पनि मर्ने त नेपाली हुन्, जोसुकै होस् मान्छे मरे नि, त्यसको जिम्मेवारी चाहिँ यो सरकारले लिनु पर्दैन। 78 जना मरेकोमा आतङ्ककारी भनिने केपी ओलीलाई अहिले चाहिँ उनी के हुन् त? वास्तवमा यो संवेदनशील कुरा त हो होइन, जिम्मेवारी बोध भने यहाँ हुन्छ। दोस्रो, मैले चाहिँ अहिले के भनिरहेको छु भने नेपाललाई अग्नि रोग लाग्यो भनेको छु कि, कुरा बुझ्नु होला। अग्नि रोग भनेको के भने नजाने किन हो भदौ 23 र 24 गते पुरा आगोले ध्वस्त बनायो नेपाल। 50 खर्बको नोक्सानी भयो, इतिहासमा 100औं वर्ष यताको सबभन्दा ठुलो नोक्सानी भयो, नेपाल बर्बाद भयो। अब त्यसपछि व्यक्तिहरू भट्टाभट्टी आत्मदाह गर्न लाए। त्यसैको श्रृङ्खला गणेश नेपाली हुँदै पछिल्लो समय एकजना कीर्तिपुरमा महिलाले पनि गाडीभित्रै जलेर आफ्नो देह त्याग गरिन्, आगजनी गरिन्, आफैले आत्मदाह गरिन्। भन्नासाथ जनकजी एउटा कुरा हामीले के बुझौँ भने वास्तवमा भन्ने भने सरकारले सरकारको जिम्मेवारी बोध गर्न सकेन, रासपाले रासपाको जिम्मेवारी बोध गरेर काम गर्न सकेन। यी दुवै तत्त्व फेल भए। अब बालेन शाहको राजीनामा मागेर विकल्प को त? त्यही रवि चुत्थो विकल्प होइन। रवि लामिछाने बालेन शाहको विकल्प रवि लामिछाने हो कि होइन? पुण्य होइन, कुनै हालतमा होइन, कुनै हालतमा भने चाहिँ यदि बालेन शाहले कथम कदाचित राजीनामा दिनुपर्ने अवस्था आयो, सरकारबाट हट्ने अवस्था आयो भने पनि त्यसको विकल्प चाहिँ पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछाने कुनै हालतमा हुन सक्दैन होइन? कानुनी रूपमा सके त मलाई कानुनको कुरा गर्न दिनु न। अब उनको मुद्दा अझै छ, राजधानी ठगी मुद्दाहरू बाँकी नै छ। ठगी मुद्दा, तर मन्त्री प्रधानमन्त्री बन्न त रोक्दैनन् भन्छन् नि त कानुन व्यवसायहरू नि यो विषयमा। होइन, सहकारी ठगी मुद्दा मात्रै कायम छ, सङ्गठित अपराध ठगी मुद्दाको मुद्दा त फिर्ता भइसक्यो। होइन, रोकिन्छ, मजाले रोकिन्छ। अर्को कुरा त्यो उल्टियो भने नि, उल्टाइदियो भने उच्च अदालत सर्वोच्चबाट त्यो जिल्लाको आदेश अहिले पनि विचाराधीन छ, त्यो निर्णय सिद्धिया छैन। त्यसकारण एउटा कुरा त्यो हो। दोस्रो, हामीले के बुझ्नुपर्छ भने इन्डियाको दाउपेच भनेको रवि होइन स्वर्णिम ल्याउने छ। हिजो केपी शर्मा ओलीज्यूलाई भदौको 27 गते निमन्त्रणा गरेका थियो भारतको, 23 गते नै हिंसा मचाएर विदाई गरे, 23 र 24 को हिंसाले। अब आज पनि बालेनलाई भारतबाट निम्ताइयो रे, भारतको हाई अफिसियलले यो स्टेटमेन्ट दियो कि बालेन शाहलाई हामीले निम्ता गरेका छौँ।
कृष्णप्रसाद भट्टराईलाई पनि प्रधानमन्त्रीबाट हट्टो अगाडि 56 मा निम्तानी गरेका थियो, फ्रान्सबाट आउनै पाउनु भएन उहाँ, आउँदा नआउँदै गिरिजाबाबुले हटाइदिए। त्यसकारण भारतले निम्ता गर्नु कुटिल निम्ता गरेको सन्देश दिनु कुटिल समाचार हो। तपाईँलाई म सिधा रूपमा भन्छु, यिनीहरू भनेको होल राजसभा भनेको संवेदनहीन, मानवीय संवेदना नभएका गैर जिम्मेदार लफङ्गाहरूको टिम हो। यो टिमबाट राज्य चल्दैन। अब विकल्प को त भ्याएको म त चल्दैन, विकल्प छानौ हो। धर्मको अस्तित्व छ, जातको अस्तित्व छ, सबै छ। यहाँ सबभन्दा गडबडी के भने हामी सबै वी आर अल नेप्लिज पिपलको विचार र भावनाद्वारा, वी आर अल ह्युमन बिङको भावनाद्वारा गाइडेड भएनौँ। तपाईँलाई भन्छु एउटै धर्म छ नेपालमा, स्वामी प्रपन्नचारी उर्फ काले राई, जो 4 वेद 18 पुराण खार्नु भएको थियो, वेदमा के छ भन्ने किताब लेख्नु भएको छ। उहाँको एउटा दुर्लभ प्रवचन मैले एकाडेमीमा सुन्न पाएको थिएँ कि उहाँ प्राज्ञ हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको थियो भने विश्वमा एउटै धर्म छ, त्यो भने वैदिक सनातनी। वैदिक सनातनी अन्तर्गत हिन्दू, मुस्लिम, क्रिस्चियन, बोन, किराँत, प्रकृति पूजक, बुद्ध, यो सबै पन्थ हो, यो धार्मिक समुदाय हो, पूजा विधि हो भन्नाले हामीले धार्मिक समुदाय वा पन्थलाई नै अन्तिम धर्म ठान्ने भुल गरेका छौँ। धर्म त एउटै छ। वेद भने विज्ञान हो। महर्षि वेदव्यास जो आफै शुद्ध पुत्र हुनुहुन्थ्यो, उहाँ आफै कुनै ब्राह्मण पुत्र होइन, उहाँद्वारा निश्रित भएको, रचित भएको, वेदबाट निश्रित भएको एउटै धर्म भने वेदान्त धर्म, वैदिक सनातनी हो। हर्क साम्पाङले पनि त्यही मान्नु भएको छ। उहाँ किराँत हुनुहुन्छ, प्रकृति पूजक। उहाँको अब नक्कली स्क्रिनसट कुदाएर मुस्लिमलाई ठोक्ने, हिन्दूलाई ठोक्नै पर्छ भनेर लेखाए रे भनेर ए बवाल बुइमुइ गरेका छन्, हल्ला गरेका छन्। त्यो अर्कोतिर होइन, सुनसरीमा केही दिन पछाडि धार्मिक द्वन्द्व हुँदैछ, सजग रहनुला भनेको त्यो नक्कली स्ट्याटस भाइरल बनाइरहेछन्। त्यो नक्कली उहाँले लेख्नु नै भएको छैन। त्यो कहाँ लेख्नु? प्रत्येक स्ट्याटस त तपाईँ हामीले हेरिरहेछौँ। त्यो अर्को छ नि, हर्क साम्पाङले लेख्दै नलेखेको स्ट्याटस तानेर उहाँलाई बदनाम गर्ने, आफै सर्वोच्च अदालतमा मुद्दा खेपिरह। त्यो एकजना दारी कपाल सेतै फुलेका बाबै छन् नि, आफै भ्रष्टाचारको मुद्दा खेपिरहेछन्। तिनले बवाल गरिरह मैले देखेँ। त्यस कारणले तपाईँलाई म सिधा स्पष्ट के भन्छु भने हर्क साम्पाङलाई नै भौतिक रूपमा असुरक्षित बनाउने, उहाँको पार्टीलाई सर्वनाश डिजास्टरमा लाने र देशमा दङ्गा मचाउन चाहनेहरूको कमी छैन। अब यही बेलामा हर्क साम्पाङले शान्तिको आह्वान गर्नुभएको छ, गृहमन्त्री र प्रधानमन्त्रीको लाचारीमा प्रश्न गर्नुभएको छ, राज्य खोइ भन्नुभएको छ। उहाँले ठिक कुरा गर्नुभएको छ। हजुर, अब के छ, अब सेना परिचालन हुँदा पनि त्यहाँ अब सुनसरीमा जुन ढङ्गको अवस्था देखिएको छ, अब कसरी शान्ति कायम गर्ला? देशका नेतृत्वहरू स्ट्याटसकै भरमा शासन गर्न खोजिरहेका देखिन्छन्। के हुन्छ पुण्य सर, अब यो देशको शान्ति कायम गर्न कसले के कस्तो भूमिका खेल्ने होला, के भन्नुहुन्छ त? अब म यही भन्छु कि देशमा शान्ति सुव्यवस्था कायम गर्न पहिला त नागरिक सजग हुनु पर्यो। सानातिना धार्मिक कुरामा दङ्गा फसाद गर्नु भएन। ठुलै कुरा आएछ भने पनि मिलेर शान्तिपूर्ण तरिकाले समस्याको हल खोज्ने हो। तर आफै जुझ्न खोज्ने अनि तपाईँको बिजुली अफ गरेर लडाइँ गर्ने, मार्ने, काट्ने, कुट्ने, यो सब नहोस्, सर्वनाशको दिशामा नजाओस्। हामी नेपालीको चरित्रै होइन, हामी धार्मिक साम्प्रदायिक दङ्गा हुनु हुँदैन भन्ने पक्षमा छौँ। भगवान् श्री पशुपतिनाथसँग प्रार्थना छ, करजोरी बिन्ती छ। एकातिर यो भइरहेछ, शान्ति शान्ति शान्ति, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि, सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजना हिताय भन्ने मान्यतालाई हामीले आत्मसात गर्नु छ। अर्कोतिर यहाँ सिनियर लिडरहरू, पूर्व प्रधानमन्त्री नि तर्सिरहेछन्। हिजो भर्खर माधव नेपालको एउटा इन्टरभ्यू भाइरल भयो, तपाईँले देख्नुभयो। म बिन्ती गरेर जान्छु प्रभु मलाई सुरक्षा देऊ भनेर हात जोड्छु भनेर च्याठिएर इन्टरभ्यू दिनुभएको छ। उहाँको त्यो मनको पीडा हो, भडास हो। उहाँको सुरक्षा खोज्यो अरे, गाडी खोज्यो अरे, तेल दिएन अरे, अपमान भो, सम्मान पुगेन, मलाई सम्मान खोइ, स्यालको सिङ झैँ मेरो सम्मान बेपत्ता भो भनेर भाषण गर्नुहुन्थ्यो। अब अहिले झन् सम्मानै पुगेन अरे, उहाँको आत्मसम्मान होइन। उहाँ त देशमा सम्मान भएन भने, यहाँ सम्मान भएन, म गृह जिल्ला जान्छु, गृह जिल्ला पनि सम्मान भएन भने म विदेश जान सक्छु भनेर कुरा गर्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाह हेर्नुहोस् त, त्यत्रो अपमानित अभिलित हुँदा पनि 58 सालतिर कहिले विदेश जानु भएन। अनि यी नेताहरू चाहिँ हेर्नुहोस् त, जसरी पनि विदेश जान खोज्ने। यस्तो छ, उहाँले आफूलाई दिगो रूपमा स्थापित गर्नुभएको छ। उहाँले आफूलाई एउटा सम्मानित नागरिकको रूपमा नेपालमा आफूलाई स्थापित गर्नुभएको छ। तर यहाँनिर माधव नेपालले त्यो भन्नु हुँदैन थियो। सिद्धान्त त त्यो भन्ने कुरा होइन। जस्तो भन्नाले पूर्व प्रधान भएकै नाताले जीव हजुर, तपाईँलाई त ठुलो सुरक्षा चाहिन सक्छ
भन्ने हिसाबले के सरकारले उनलाई एकदमै जिउ हजुरी गरेर सुरक्षा दिनुपर्ने हो? यसको दोहोरो अर्थ लाग्छ। हामीले डाइलेक्टिक मेटेरियलिजम द्वन्द्वात्मक भौतिकवादी तरिकाले हेर्नुपर्छ। यसलाई मनोगतवादी भन्दा पनि व्यावहारिक हिसाबले व्याख्या गर्नुपर्छ। एक अर्थमा यो भनाइ गलत छ, किनभने सिद्धान्त त जस्तो आपत पर्दा पनि यही देशमा जन्मी यही देशमा हुर्किन्छु यही देशमा देह त्याग गर्ने भनेर भन्नुपर्ने हुन्छ। तर व्यवहार त हेर्दाखेरि माधव नेपालले अरू नेता जस्तै मनका कुरा पोखेका हुन्। मनका बहलाई बाँधी नराख, गाँठो परिजाला चट्टै फुकाइदेऊ भन्ने एउटा गीतै छ नि, डेनी डेनिजम। सबै नेताको मनमा, सिनियर नेताको मनमा यो भावना आइसकेछ। हजुर। अर्थात् यसो हेर्दा मान्छे अन्तिम घडीसम्म पनि बाँच्न चाहन्छ, जिउँदै जल्न चाहँदैन, मर्न चाहँदैन, अपमानित हुन चाहँदैन। यो उसको नैसर्गिक स्वभाव हो। र काहीँ उसलाई सुरक्षा हुन्छ भने त्यहाँ एक्जाइलमा जान्छ। के उहाँ उत्तर कोरिया जान खोजेको? किमसँग त राम्रै सम्बन्ध छ अरे। कि चाइना जान खोजेको? कि भारत जान खोजेको? कहाँ सुरक्षित हुने? अमेरिका गएर सुरक्षित हुने कि? अब उहाँको मनमा त्यो रहेछ। उहाँ सोझो नेता प्रष्ट भन्नुभयो। फेरि अर्को कुरो चाहिँ के भने माधव नेपाल गनाएको, धेरै गनाएको नेता होइन अरूको तुलनामा, अरूको कम्प्यारेटिभली हेर्दा। उहाँले होली वाइनको कुरामा पनि त्यहाँ कडा प्रतिवाद गर्नुभयो। उहाँ म जस्तै जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खानुहुन्न। अब हुन त उहाँले मलाई नै नक्कली जडिया ठान्नु भएको थियो एकताका। अहिले चाहिँ उहाँले पनि आफ्नो धारणा चेन्ज गर्नुभएछ। उहाँ भन्दा पनि उहाँ बरु सुपारी खानुहुन्छ अरे, म त सुपारी पनि खान्न भनेपछि उहाँले मलाई गुड एडमायर गर्न थाल्नु भएको छ। तर कुरा चाहिँ के हो भने माधव नेपाल भ्रष्टाचारमा दङदङ्ती गनाएको होइन। यो पतञ्जलीमा पनि उहाँलाई फसाइएको हो। उहाँ अरूलाई छिटो विश्वास गर्ने, उहाँ त्यसरी डुबेको हो। अब माधव नेपालले भयङ्कर सम्पत्ति जोड्या सूचना पनि हामीलाई थाहा छैन। तर एउटा कुरा त हो नि, देशमा प्रधानमन्त्री भइसकेको व्यक्तिलाई केही सुरक्षा र ऊ त चाहिएला नि, थोरै भने पनि। सबै सुरक्षा अब भनौँ न व्यवस्थापन भन्नाले सुरक्षाकर्मीहरू खोसिएको उनको भन्ने कुराहरू आइरहेको छ। सुन्नु न, भोलि म प्रधानमन्त्री भएँ रे, मैले बालेन शाहहरूको सबै सुविधा खोजिदिने, प्रतिशोध साधेर मन नपराएको आधारमा त्यसो गर्न त नहोला। मेरो पनि खोजिदिन्छन् त्यसो गरी भने, पालोको पैसा त तिर्छन्। त्यस कारणले गर्दा भोलि हर्क साम्पाङ हुनुभयो भने उहाँले सबको सब खोजिदिने। त्यस कारण एउटा विधिमा थितिमा राज्य गएन। राज्यमा हामी यस्तै त हुने बसाइएका गैर जिम्मेवार मान्छे होइन। आज जस्तो सर्वदलीय बैठकमा पनि जस्तो अब गगन थापाले चाहिँ के भनेको थियो भने कङ्ग्रेस सभापति बालेनलाई राजनीतिक संस्कार सिक्न गगनको सुझाव, उनले चाहिँ सुझाव दिए संस्कार सिक राजनीति भनेर। अनि शङ्कर पोखरेलले भने सरकार गैर जिम्मेवार भन्दा राष्ट्रसभाले सही कदम चाल्यो, सर्वदलीय बैठक बोलाएर भन्ने कुरा गरे। बुड्डाले काङ्ग्रेस एमालेले चाहिँ यो रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकलाई एकदमै स्वागत गरेको अवस्था छ। तर बालेन शाहलाई चाहिँ राजनीतिक संस्कार सिक्नको लागि भनेर सचेत र सुझाव दिएको पनि छ। संस्कारै छैन, के को सिक्छन्? तिमीहरू सिक न भनेर ठाडो जवाफ दिनु बेर छैन। ए बालेनले आज उपस्थित भएका मान्छेहरू हेर्नुहोस् है पुण्य सर, जस्तो राष्ट्रसभा सभापति रवि लामिछाने, गगन थापा नेपाली काङ्ग्रेस सभापति, पुष्पकमल दाहाल प्रचण्ड नेपाली कम्युनिस्ट पार्टी संयोजक, शङ्कर पोखरेल महासचिव नेकपा एमाले, आर्यन राई महासचिव संसदीय पार्टी, महन्त ठाकुर अध्यक्ष लोकसभा लोकतान्त्रिक समाजवादी पार्टी, राजेन्द्र लिङ्गदेन अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी, सीके राउत अध्यक्ष जनमत पार्टी, प्रकाश अधिकारी नेता जसपा नेपाल। यो सीके राउतहरूले चाहिँ कस्तो भएर हाल्न सक्छन्? होइन, मैले नबुझेको कुरा सीके राउतलाई कुन अर्थमा सहभागी गराउँदैछन्? होइन, दल त हो नि। होइन, सुन्नु, चित्रबहादुर केसीलाई बोलाए होइन, आएनन् होला सर्वदलीय भने त्यो सबै दललाई आह्वान गरे होला नि। बिजुक्सेलाई किन बोलाइएन? बोलाउनु पर्यो नि। सिपी मैनालीलाई किन बोलाइएन? उनीहरू पनि त हिजो विगतमा मन्त्री प्रधानमन्त्री भएका पार्टीका प्रतिनिधि हुन् नि। सीके राउतको चाहिँ भूमिका के हो के राज्यमा? रविले किन महत्त्व दिइरहेछन्? सीके त यो देश टुक्राउनु पर्छ भनिरहेछन्। यो विद्वेषमा कहीँ न कहीँ उनी त्योभन्दा त बरु होइन हो विजय कुमार के अरे के भन्नु नारायण बिजुक्से, नारायण उपेन्द्र यादवहरू हो भनेपछि यहाँ बरु राजेन्द्र महत्त्वको महत्त्व होला के, त्यो सीके राउतको छैन। त्यसकारण सीके राउत राजेन्द्र महत्त्व पनि छैन नि। आज त महन्त ठाकुर चाहिँ छन् बरु। महन्त ठाकुर पनि तपाईँको डिप स्टेटकै कुरा मान्ने मान्छे हुन्। उनी पनि देशलाई माया गर्दैनन्। त्यसकारण देशलाई माया नगर्ने खतरनाक तत्त्वलाई पनि त्यहाँ बोलाइएको छ। सीके राउतलाई यिनीहरूले महाधिवेशनमा पनि बोलाए, महत्त्व दिए, यहाँ पनि महत्त्व दिए भनेपछि रवि लामिछानेको इन्टेन्सनै ठिक छैन। रवि भन्नाले आज सर्वदलीय बैठक बोलाए पनि उनले सर्वपक्षीय रूपमा एकमत धारणा भन्दा पनि झन् त्यो गन्जागोल पार्न चाहिँ बैठक बोला हुन्छ। होइन, यसको सिधा कुरो चाहिँ बालेन असफल भए, बालेनबाट अब चल्दैन, उनले राजीनामा दिनुपर्छ, हामी आउँछौँ भने आऊ। उनले अप्रत्यक्ष सन्देश यो हो। उनले धमिलो पानीमा माछा मार्न खोजे, तर
ठिक छ शङ्कर पोखरेलज्यूले त कूटनीतिक भाषा प्रयोग गर्नु हो सर्वदलीय बैठक बोला धन्यवाद भन्नु हो यो धन्यवादै छ तर प्रधानमन्त्रीले ओन गरेनन् भने यो अर्थ नवर्थ गोविन्द गाई टाउको औषधि नाइटोलाई हुन्छ जस्तो हुन्छ द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेकाहरूले जाति भाषा धर्म संस्कृतिको बिचमा काट्टो छिनो मचाएर विभाजित गरेर सम्प्रदाय जाति भाषाको बिचमा सभ्यताको बिचमा द्वन्द्व गराउने र देशलाई फेल्ड स्टेट गराउने कुरा सोचिरहेछन् अहिले यिनीहरूबाट पार लाग्दैन रासोपाबाट देश एक रति चल्दैन किन चल्दैन चल्यो त 4 महिना भयो आज ठ्याक्कै चल्दैन यो सरकार बनेको जस्तो चैत्र 2082 चैत्र 13 गते शुक्रबार बालेन नेतृत्वको सरकार गठन भएको आज साउन 13 गते आज साउन 13 गते 4 होइन 5 महिना भयो ठ्याक्कै होल रासोपा फेल्ड छ रवि र बालेन एकै ड्याङका मुला हुन् यिनीहरूले जलाउन मात्रै जानेका छन् चलाउन जानेका छैनन् यिनीहरूले सक्दैनन् र यिनीहरू इक्वल टु आगो भइसक्यो आगोको दोस्रो नाम रासोपा भयो यिनीहरू आयो कि आगो रोग लागिहाल्ने भन्नाले जलिहाल्ने जलाउने कुरा आगजनी भइहाल्ने अहिले ज्योतिषशास्त्र भन्नाले आगजनीबाटै आए आगजनी नै भइरहेछ अहिले पनि खरानी नै बनाइरहेछन् अब ज्योतिषशास्त्रमा विश्वास गर्नेहरूले अहिले बृहस्पति अस्त भएको समय भनिरहेछन् भन्नाले यो जटिलतम स्थितिबाट पार लगाउन अब मेरो देशमा एउटा मानिस खोजिरहेको छु भने जस्तो अवस्था भइरहेको छ देश एकदम जर्जर भएको छ देशमा एकदम ठुलो तनाव छ लफडा छ एकातिर आर्थिक रूपमा देश कोल्याप्स भएको छ सेयर मार्केटमा 6 खर्ब गुमिसक्यो लगानी छैन अर्कोतिर अशान्ति भएपछि कहाँबाट अब यो हुँदाखेरि के अर्को असर पर्छ अब उद्योग धन्दा सबै चौपट हुन्छ होइन अहिले सर्वोच्चका 3 जना न्यायाधीशहरू जस्तै सपना प्रधान मल्ल हरि फुयाल र कुमार रेग्मीलाई चाहिँ हटाउने राजीनामा दिन लगाउने यदि राजीनामा नदिए महाभियोग लगाउने भन्ने हिसाबले चर्चा भइरहेछ पुण्य सरकारले यो ढङ्गले दबाब दिएको भन्ने कुरा होइन सरकारको जति पनि जस्तो विष्णु पौडेलहरू जस्तो केपी शर्मा भन्नाले विभिन्न व्यक्तिहरू जसले सरकारले अब कारबाहीको दायरा ल्याउने भनेर धमाधम पक्रा गरे तर अदालतबाट धमाधम छुट्ने भन्नाले सरकारले गरेका निर्णयहरू एकपछि अर्को गर्दै उल्टायो भन्ने कुरा जस्तो विद्यार्थी सङ्गठन खारेजका कुराहरू भन्नाले अब त्यो जस्तो सीमा पार व्यापारमा 100 रुपियाँ माथि कर लाउने विषयहरूमा पनि यता हुन त त्यो त भएको छैन अनि ट्रेड युनियन खारेजका विषयहरूमा सबै ठाउँ सरकारलाई एकदमले होइन ढुङ्गा भन्नाले सेटब्याक दिने खालको अदालत भयो त्यो हिसाबले न्यायिक पुनर्स्थापनाको माग पनि केही सांसदहरूले राष्ट्रसभा सांसद यज्ञमणि नौपाने जस्ता सांसदहरूले उठाए पनि थिए त्यसैले अहिले यी 2-3 जना जो पार्टीको कोटाबाट न्यायाधीश भएको छन् उनीहरूलाई चाहिँ हटाउँदाखेरि न्यायालयमा शुद्धिकरण आउँथ्यो कि भन्ने हिसाबको उनीहरूको बुझाइ भएकोले अहिले हटाउने तयारी गरिरहेको राजीनामा दिन दबाब दिँदा पनि नटेरे महाभियोग लगाउने भन्ने कुरा छ फेरि अहिले नेपालको संविधानमा न्यायाधीशहरूलाई महाभियोग लगाउने साथै निलम्बन हुने अवस्था छ कि त्यो भयो भने के हुने भने काम गर्न नपाएपछि त अब एक ढङ्गले पारित नभए पनि महाभियोग प्रस्ताव पारित नभए पनि उनीहरूलाई त एक ढङ्गले पेन्डुलम बनाउन त पाइयो नि हो त्यो नियतका साथ पनि काम गरिरहेको हुन्छ साँच्चै यो महाभियोगको लागि गणपूरक सङ्ख्या पनि पुग्ने भएछ है महावीर पुन उनीहरूकै मान्छे हो अनि मातृका यादवको पनि जागिर धरापमा छ अहिले त्यो उसले सफाई पाइसक्यो सर्वोच्चबाट पाइसक्यो के यादव भन्ने थियो नि विजय यादव हो कि के भन्ने उसले सफाई पाइसक्यो अस्ति कतातिर न्युजमा आइरहेको थियो अब ऊ नि सफाई पाउने बित्तिकै उसका मुद्दाहरू सिद्धिने बित्तिकै उहाँ नै विजय हुने जस्तो देखिन्छ अब आदेश आएपछि उनी आउँछ हैन अब मान्छे 184 पुग्न रासोपालाई गाह्रो नहुने 2 सिट बाँकी थियो महावीर पुन उनीहरुकै मान्छे हो मान्छे महाभियोग प्रस्ताव पनि पारित हुने अवस्था आयो हैन यदि महाभियोग भन्नाले न्यायाधीशहरू धमाधम अब हटाउन सक्ने भयो रासोपा किनभने उनीहरूले कंगारू कोर्ट बनाउन खोजे उनीहरूले रासोपाकरण गर्न खोजे न्यायालयलाई रासोपाकरण गर्न घोडा जसेर लागे अनि बालेनमय बनाउन खोजे हिजो दलकरण भयो पार्टीले झोले पठाए भन्नेहरू आज आफै रासोपाकरण गर्न आतुर रहेछन् त उनीहरूले सपना मल्ल हरि फुयाल र कुमार रेग्मीलाई हटाउनु पर्ने कारण के किनभने उहाँहरूले संविधानमा टेकेर फैसला गर्नु हो भनेर संविधानले व्याख्या गरेको चीज त फैसला गर्नु पर्यो हाम्रो संविधानले ट्रेड युनियन राइट्स दिएको छ ट्रेड युनियन खारेज गर्नु हुँदैन भनेर आदेशमा फैसला दिनु त संविधान बमोजिम हो नि अनि अर्को कुरो मैले तपाईलाई भन्छु संविधानले दिएका अधिकारहरू प्रयोग भएको छ अनि फेरि तपाईको जिल्ला अदालतबाट भएका विशेष अदालतबाट भएका फैसलामा अनि सर्वोच्चका मान्य न्यायाधीशले जिम्मेवारी लिनुपर्ने अब विष्णु पौडेलज्यूको विशेष अदालतबाट फैसला भयो के अरे आदेश आयो अनि त्यसको सर्वोच्चको मान्य न्यायाधीशको इजलासबाट केही भएकै छैन कसरी उनीहरूले यो भने त्यसकारण
अब देशमा न्यायिक रिक्तता आउन सक्ने, न्यायिक सङ्कट आउन सक्ने खतरा बढ्यो। यिनीहरूले देशलाई फेल्ड स्टेट बनाउँदैछन्। खबरदार, न्यायाधीशहरूलाई चलाउने छुने होइन। उहाँहरू आफ्नो समयमा घर जानुहुन्छ, रिटायर हुनुहुन्छ। न्यायिक सन्तुलन बिगार्यो भने देशमा संवैधानिक सङ्कट आउन सक्छ। के छ अब यो सरकार कति जाला त्यस्तै तरिकाले? अब नागरिक भगवान हो, सर्वै सर्वा हो। नागरिकलाई प्रताडित गरेको छ, हत्या हिंसा बढेको छ, आगजनी बढेको छ, लुटपाट बढेको छ, देशमा जातीय धार्मिक द्वन्द्वको झिल्गा उठेको छ। त्यसकारण यो सरकारको आयु म लामो देख्दिनँ। तर विकल्प चाहिँ रवि लामिछाने हुनु हुँदैन। हामीसँग कस्तो भयो भने चुत्थो विकल्प मात्रै भयो। त्यसकारण सही विकल्प चुन्ने हो। नयाँबाट हो भने हर्क साम्पाङलाई हामीले चुनौँ सबै मिलेर, कि त विद्रोह क्रान्तिद्वारा नयाँ अवस्था आउँछ होइन। यो जसरी जेनजी आन्दोलन मार्फत केपी ओलीको वैधानिक सरकार हटाइयो, त्यसै गरी विद्रोहले हटाउन सक्छ। संसदबाटै चुन्ने हो भने या त हर्क साम्पाङ या त अब एमालेलाई नमान्ने होला, दोस्रो ठुलो दलको हैसियतले विश्वराज आङदम्बे, त्यतातिर जाउँ। तर स्वर्णिम वाग्ले, रवि लामिछाने जस्ता विकल्प ल्याएर देशलाई फेरि यो त तपाईँको बालेनभन्दा पनि तपाईँको हरामखोर सरकार आउँछ। फेरि त्यसरी आयो भने झन् तपाईँको आर्थिक रूपमा पनि गढाएका मान्छेहरूको सरकार आउने हुनाले यो यसको विकल्प ऊ भनेर हामीले राजसभाभित्र चुन्न सक्दैनौँ। अब पुनि सर, अब एउटा जाँदै जस्तो भारतीय विदेश मन्त्रालयले भर्खरै पत्रकार सम्मेलन गरेर जस्तो अहिले प्रधानमन्त्रीका मुख्य सहयोगी कुमार बेन चाहिँ भारत गएर भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेको कुराहरूमा अब परराष्ट्र मन्त्रालयले भर्खरै पत्रकार सम्मेलन गरेर यसबारे के जानकारी दिएको छ भने यसबारे हामीले केही जानकारी छैन। एक पत्रकारले सोधेको थियो अब भारतको नेपालको विशेष दूत भएर कुमार बेनहरू आएको कुरा चाहिँ के हो कस्तो हो भन्दाखेरि होइन यसबारेमा मलाई केही जानकारी छैन भन्ने कुरा आयो। जहाँसम्म प्रधानमन्त्री बालेन शाहको आसन्न भ्रमणको विषयमा चाहिँ अब इन्डियाले भारत भ्रमणको लागि पठाएको छ निमन्त्रण भन्ने कुराहरू गरेको छ भने कुमार बेनको त भारतीय विदेश मन्त्रालयलाई नै जानकारी छैन भने यो त त्यतिकै हल्ला बालेन शाह सरकारलाई बदनाम गर्न यतिकै त्यो को गयो भनेर भन्नु खोजेको। कुमार बेन गएकै हुन् भन्ने सूचना छ सबैलाई मिडिया। भारतीय विदेश मन्त्रालय आई हेभ नो इन्फर्मेसन अन दिस र्युमर। यो इन्फर्मेसन लिक गरेको चाहिँ पहिला माओवादी बिट हेर्ने एकजना पत्रकार अहिले राजसभाको नजिक छन्, उनी पनि दिल्ली गएको, उनले मिडियामा चुहाएको भन्ने कुरा छ। उनले अजित डोभाल भेटेनन् मलाई थाहा छैन। मोदीलाई त्यसै उनी त्यतिकै घुम्न गयो कि दिल्ली हैदराबाद? त्यसपछि बालेन शाहको इच्छा अनुसार भारतले गोप्य राखे हुन सक्छ। बालेन शाहले फ्ल्यास आउट नगरिदिनु होला भने हुन सक्छ। केही न केही खिचडी पाकेकै छ। बालेन शाहलाई बोलाए, यसको मतलब अब उनी भिजिटमा जान्छन् जाँदैनन् त्यो बेलासम्म उनको सरकार रहन्छ रहँदैन उनले सोच्ने कुरा हो। बालेनको लागि भारत भनेर चाहिँ सिमे भूमे काँचो वायु वीर मसान जस्तो हो। उसको इष्ट देवता त वेस्टर्न छँदैछ, पश्चिमा छँदैछ। हस्, धन्यवाद पुनिस सर, धेरै धेरै धन्यवाद। र हर्क साम्पाङलाई अन्तिममा मेरो एउटा नमागेको सुझाव, अब तपाईँले अब वास्तवमा देशमा शान्ति सद्भावना कायम गर्ने हिसाबमा सरकार चुकेपछि सरकारलाई खबरदारी गर्ने, नागरिकलाई अभाव गर्ने र परिआउँदा देश चलाउने जिम्मेवारी बोधमा बस्नु होला है। दौरा सुरुवाल रेडी गर्नु होला। धन्यवाद। हस्, थ्याङ्क यू।